आकाशमुखी यात्रामा छु कार्यक्रममा स्वागत गर्छु आजको आकाशमुखी जुन किताबमाथि हामी चर्चा गर्न गइरहेका छौँ यसलाई अनुवाद गर्ने सर्जक मोहन मैनाले हामीसँग हुनुहुन्छ स्वागत छ हजुरलाई ठिकै छ अब यो यात्राको क्रमलाई म जोड्दाखेरि यहाँबाट सुरु गर्न चाहन्छु भने यहाँ विविध विषय छ त्यो त भनेको प्री स्कुलमा जति पढाउनु पर्ने थियो त्यो कुरा मैले स्कुलमा पाएको रहेछ त्यसपछि मलाई साह्रै रिस उठेर हो मैले मेरो दाइको सहयोगले गर्दाखेरि त्यसलाई पढेर अलिकति अङ्ग्रेजी पनि चाहनुपर्छ किनभने ज्ञान यसमा छ हाम्रो अलिकति धेरै सीमा छन् किनभने हाम्रो अब पहिलाको एकदम राम्रो भनेर चाहिँ भन्छौँ तर त्यो बिचमा त कतै पनि पढाइ लेखाएको त केही पनि थिएन सात सालमा त्यो अङ्ग्रेजीको परिपालि बुझ्नुपर्छ किनभने त्यसमा ज्ञान पनि लिनुपर्छ भनेर त्यहाँ अलिकति बढी कोसिस गर्नु पऱ्यो त्यो स्कुलमा नपढेको खेलेको यी सबै कुराले तर म इतिहास जति पढाइ हामीले त्यति मात्र बुझ्थ्यौँ र इतिहासका पात्रहरू दृष्टिकोण व्यवस्थालाई हेर्ने दृष्टिकोण समाजलाई हेर्ने दृष्टिकोण तपाईँ कम्युनिस्ट भइसक्नु भएको थियो त्यस क्षेत्रमा पनि यस्तो त्यो पश्चात तपाईँलाई त्यो परिवर्तन हुँदाखेरि जस्तो त्यो एउटा चाहिँ जति ज्ञान निर्माण भयो विशेष इलाकासम्म त्यसमा नवीकृत हुँदा अथवा परिवर्तन हुँदाखेरि तपाईँले कस्तो अनुभव गर्नुहुन्छ जीवनलाई त्यही कुराले फेरि हेर्नुहुन्छ मलाई मैले कलेजमा आइए भनेर भन्थ्यो हामी अलिअलि भाग्यमानी थियौँ हामी 10 क्लासमै स्कुल सकिसक्थ्यौँ 10 क्लासपछि त कलेज पढ्ने नि त यसो नोटबुक लिएर झोला नलिकन भने चाहिँ हिँड्न पाउँदैन त्यसमा गर्दाखेरि मलाई अरू विषयहरू पनि छँदै थिए इतिहास पढाउने टिचर यस्तो राम्रो हुनुहुन्थ्यो कि उहाँले त अरे बाबे मान्छेले पढाउनु त यसरी बुझाएर पढाउँदो रहेछ जहाँ उहाँको एक घन्टाको लेक्चर सुन्दाखेरि त्यो नटिपेको भए पनि उहाँको दिमागमा पढ्थ्यो यो हस्बेन्ड मिसन उहाँले पढाउनु भएको थियो क्या मलाई यो हस्बेन्ड मिसन भनेको उहाँले गरेको कुरा जुन सत्य नै रहेछ भारतमा मलाई ए हामीले जे कुरा पढ्नुपर्ने थियो त्यो कुरा चाहिँ पढेको छौँ र यहाँबाट सुरु गर्नुपर्छ अब मैले त्यो 10 क्लाससम्मको चाहिँ नभएको जति कम्पेन्सेसन हुन्छ अब 10 वर्षसम्म कम्पेन्सेसन 10 वर्षसम्म नपाएको कुरा पछाडि कम्पेन्सेसन गरिदिएको त्यस्तै प्रकारको चाहिँ विविधताहरू छन् भन्ने एउटा पक्ष र हामीसँग चाहिँ भएका स्ट्रिमहरू चाहिँ पढाइको स्ट्रिमहरूको जो चाहिँ युनिभर्सिटीमा हामी पढ्छौँ त्यसमा भएको सीमितता यो दुइटैलाई चाहिँ राखेर हेर्दाखेरि हजुरले कसरी व्याख्या गर्नुहुन्छ यहाँ मेरो विद्यार्थीहरू छन् उहाँहरूलाई चाहिँ यसो एकचोटि मैले पनि क्लासमा बुझाउनु नसकेँ होला म यो पनि सदुपयोग गरिहाल्छु मेरो विचारमा अहिले हाम्रो पालामा चाहिँ के थियो भनेदेखि हामीलाई शिक्षाले गर्दाखेरि के पढ्छस् भन्दाखेरि के हुन्छस् भन्दाखेरि के हुन मिल्छ नै थाहा छैन त म के हुन्छु होइन नेपाल घुम्न जाँदा के घुम्छ नेपालमा के छ भन्ने थाहा छैन भने म कसरी गर्छु मलाई त त्यस्तै थियो म घरबाट हिँड्दाखेरि साइन्स पढ्न भनेर हिँडेको तीर्थमबाट तर झापा आइपुग्दाखेरि त्यहाँ काकाको छोरो पनि काकाको छोरी पनि बडा भएको पनि चाहिँ के भन्छ आर्ट्स पढ्ने भनेर भनेपछि ल म पनि यहीँ पढ्छु त्यहीँ हलमा लिएँ म तर त्यसपछि मलाई के लाग्यो भने कमसेकम कहिलेकाहीँ चाहिँ झुकिएर पनि सही ठाउँमा परिखेर छ कि भन्ने लाग्यो क्या मलाई त्यो साइन्स पढेको भएदेखि म त्यतातिर त्यति जान सक्दैन थिएँ कि जस्तो लाग्यो किनभने मेरो चाहिँ ह्युमेनिटिज र सोसल साइन्सै हो कि जस्तो चाहिँ लाग्यो मलाई मान्छे नजिकसँग बुझ्नका लागि होइन त्यो एउटा बाटो यहाँ उनले पनि भनेको छ मान्छेलाई बुझ्नका लागि चाहिँ त ह्युमेनिटिज हो है साहित्य हो अब धर्म पनि हो अरू कुराहरू पनि हो होइन तर मेन कुरा चाहिँ यो हो भनेर भनेका रहेछ त्यसैले मलाई के लाग्छ भने हाम्रो युनिभर्सिटीले पुरा गरेनन् रे हामी आफू त गर्न सक्छौँ नि होइन पढ्नका लागि त यत्रो बिघ्न यहाँ पुगेर आएपछि मलाई लाग्छ यहीँ बसेर त्यहाँ त पल्टाएर पनि गर्न पाइँदो रहेछ होइन चिया खाँदै गर्न पनि पाइँदो रहेछ यो भनेको यस्तो ठाउँ भनेको त कम्प्युटर लिएर आएर एकछिन के हुन्छ भनेर भन्ने पनि लाग्छ होइन भर्जिनिया वुल्फको अनुवाद गर्दै गरेको बेलामा मलाई त म एक प्यारा अनुवाद गरेपछि दुई दिन म रन्थन लिएर त्यो बारेमा सोच्थेँ तपाईँले अरू र यसमा फरक देख्नु भयो नि त्यो मेरो काम गर्दाखेरिको झलक म मेरो लगाव देखेर थिएँ किनभने यो कसरी लेखेँ यो
के भनि हाम्रो सन्दर्भमा के हुन्छ भनेर भन्ने कुरा चाहिँ गरेको थियो यो मैले कलेजमा पढेको थिएन अरु केही निबन्धहरु चाहिँ कलेजमा पढेको थिए र हाम्रो जस्तो कलेजको चाहिँ के हुँदो रहेछ भने यसमा भएको एजुकेशनको बारेमा लेखेको जर्ज बर्नार्ड सोको यो केही निबन्धहरु मैले ब्याचलर्स लेभलमा इंग्लिशमा गरेको थिए राम्रो मार्क्स ल्याए तर जम्मै फर्स्ट डिभिजनको मार्क्स चाहिँ ल्याएर छु इनमा गर्दाखेरि तर त मैले बुझेको रहिन रछु हैन त्यसैले हामीले जुन विषय पढे पनि ह्युमनिटीज र आफ्नो वरिपरिको कुराहरू आफू भन्दा अन्तका मान्छेले कसरी सोच्छन् भनेर भन्ने कुराहरू पढियो भनेदेखि त्यो हुन्छ भने हामीले त्यसरी नै कन्भिन्सेट गर्नु पर्ला हामीलाई आफू भन्दा जान्ने मान्छेले बाटो गर्नलाई फर्मल एजुकेशनबाट त्यो निकट भविष्यमा सम्भव नहोला जस्तो लाग्छ तपाईहरुको पालामा पनि त्यो सम्भव नहोला तर मैले देखेको जो मान्छेहरु पढ्ने मान्छेहरु हुनुहुन्छ उहाँहरूसँग सल्लाह लिएर गरिदिनु भए भनेदेखि र त्यसमध्ये पनि आफ्नो रुचि चाहिँ त्यहाँ पनि हेरेर मलाई यो विषयमा चाहिँ रुचि छ भनेर अलिकति गरिदिनु भए भने चार पाँचजना मान्छेसँग म कुराकानी गर्दाखेरि त तपाईलाई ए मेरो चाहिँ यो विषयमा रुचि रहेछ भनेर भन्ने त भइहाल्छ एकचोटि एउटा लिटरेचर फेस्टिभलमा इन्डियाबाट एकजना मान्छे आउनु भएको थियो त्यसको हुँदैछ भनेर अनाउन्स गर्नेमा गुरुचरण राइटर लेखक हुनुहुन्थ्यो होइन उहाँ पेसाले चाहिँ म्यानेजमेन्टको मान्छे चाहिँ हुनुहुँदो रहेछ उहाँले के भन्नुभएको थियो भनेदेखि लभ द वर्क यु डु लभ द पिपल यु लिभ विथ लभ द प्लेस यु लिभ इन अब त्यसमा हामीले यो हामीलाई अहिले तपाईँले सोधेको क्वेसनमा चाहिँ तपाईँले जुन कुरा पढ्नुहुन्छ त्यसलाई चाहिँ लभ गर्नुभयो भनेदेखि तपाईँ आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ अथवा जुन कुरामा आफ्नो रुचि नै छुट्दै छैन त्यतालाई चाहिँ छोडेर गरिदिनु भयो भनेदेखि सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ यो हामी इन्डिभिजुअलले पनि प्रयास गर्न सक्छौँ अबको लेभलमा पुगेपछि एउटा लेभलमा पुगेपछि चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ त्यसैले हामीलाई फर्मल एजुकेसनले दिन नसकेको कुरा पनि हामी इनफर्मल्ली गर्न सक्छौँ भनेर भन्ने कुरा यदि त्यो बुकर डी वासिङ्टनको कुरा गरिदिनु भयो भने कति विकट परिस्थितिमा मान्छे एजुकेसनका लागि चाहिँ काम गर्न सक्दो रहेछ र त्यस्ता मान्छेलाई सहयोग गर्ने मान्छे विभिन्न किसिमले सहयोग गर्ने मान्छे पनि हुँदा रहेछन् यो धरतीमा भनेर भन्ने पनि त्यो अनि पनि किताब किन्छ लाइब्रेरी गएर पढ्नुपर्छ अब त्यो खासमा चाहिँ के रहेछ भन्दाखेरि पछि मैले बुझेँ कि क्याम्पसमा निश्चित टेक्स्ट बुक हुँदैन र सबै किताबहरू किनेर साध्य पनि छैन त्यस कारणले गर्दाखेरि हामी चाहिँ सकेसम्म लाइब्रेरी पनि जानुपर्छ लाइब्रेरीमा गएर नै पढ्नुपर्छ भन्ने चाहिँ खास त्यसको मिनिङ चाहिँ के रहेछ मैले जब आइए फर्स्ट इयरमा मैले चारवटा एसबिओ सेन्टेन्सका प्याटर्न मिलाउन सकेको भए म पास हुन्थेँ आठ मार्क्स आउँथ्यो बिसमा आठ त्यो नसकेर पनि मैले आठ मार्क्स पाएँ किनभने हामी 36 साल पछाडिको विद्यार्थी अहिले जति बदमास त थिएनौँ तर बदमासै थियौँ त्यसले गर्दा टिचरले के ठानेछ भनेदेखि मैले फेल पारेँ भने यिनीहरूले आन्दोलन गर्छन् त्यसपछि मैले फेरि जाँच लिएर पास गर्नुपर्छ पास त हुँदैन मैले पास पारिदिनुपर्छ भनेर आठ मार्क्स राखिदियो त्यसपछि जाँच दिँदाखेरि मेरो अल्फाबेटका आधारमा राखेको थियो मुरारी खरेल साथी हुनुहुन्थ्यो उहाँ र म सँगसँगै पढेको थियौँ उहाँलाई इकोनोमिक्समा मैले म्याथ हेरेँ इकोनोमिक्समा 40% चाहिँ म्याथ थियो क्वान्टिटेटिभ टेक्निक्स त्यो मैले सार्न दिएको थिएँ त्योभन्दा पछाडि इङ्ग्लिसको एक्जाममा उहाँले मलाई सार्न दिनुभयो मैले के सोचेँ भनेदेखि म्याथ त सार्दाखेरि पनि चोरेको ठहरिँदैन किनभने त्यसको त स्टेप त त्यही हुन्छ तर इङ्ग्लिसको सार्दाखेरि त सारेको देखिन्छ मलाई पास पारिदिएर उसलाई चाहिँ चोरेको ठहरायो भनेदेखि त यो मलाई पछिसम्म पछुतो हुन्छ भनेर मैले अलिअलि सारेर चाहिँ छोडिदिएँ म फेलै हुन्छु भनेर चाहिँ गरेँ त्यसपछि मलाई मेरो दाइले अलिकति अङ्ग्रेजीको गरिदिनु भयो त्यसपछि चाहिँ भनेदेखि म अङ्ग्रेजीमा लेखिएको म बाटो हिँड्दाखेरि खसेको कागज रहेछ भने पनि टिपेर पढ्न थालेँ र यसको यसमा भएको अर्थ के हो अहिले जस्तो सजिलो थिएन यहाँ गएर क्याच थित्ने बित्तिकै चाहिँ त्यसको अर्थ बताइदिनु थिएन शब्दकोश पल्टाएर हेर्नु पर्थ्यो त्यो गर्न थालेँ यसले सेन्टेन्स स्ट्रक्चर कसरी बनाएको छ अङ्ग्रेजीमा त्यो गर्न थालेँ त्यसपछि म आइएको अलिकति एक्जाम सकेपछि पाहाड गएँ झन्डै झन्डै एक वर्ष लाग्थ्यो एक्जाम दिएको रिजल्ट हुनलाई अहिले पनि युनिभर्सिटीको हालत त त्यही हो है हाम्रो टिमको त्यहाँ पाहाडमा जाँदाखेरि मैले मभन्दा अगाडि पढेका मान्छेहरूले लेखेको जति थिए गुगलमा राखेको ती सबै किताब पढेँ किनभने हिउँदमा त्यत्रो काम हुँदैन थियो
त्यो बेला देखि मलाई लागेको चस्का पढाएको नेपाली अंग्रेजी जे जे भेटिन्छ त्यो गर्दै गए सायद यो अनुवादको चस्का पनि मलाई त्यति नै बेला लागेको होला लैनसिंह बान्देले अनुवाद गर्नु भएको रहेछ विश्वका प्रसिद्ध कथा संग्रह भनेर भन्ने चाहिँ त्यो उहाँले अनुवाद गर्नु भएको रहेछ मुपासाको चिखोको हैन गर्दाखेरि त त्यो ए अन्त त यस्तो पनि लेखिदो रहेछ भनेर भन्ने सायद त्यही बेला होला आइए सके पछाडीको कुरा होला त्यसपछि काठमाडौँ आएपछि त म अलिअलि राम्रैसँगले नै पढ्न थालेँ लाइब्रेरीहरू पनि थिए अमेरिकन लाइब्रेरी इन्डियन लाइब्रेरी ब्रिटिश लाइब्रेरी पनि थिए कलेजको लाइब्रेरी पनि थियो त्यसपछि त मैले पुस्तक पसल खोलेँ भात खाने मेलोका लागि अनि त्यहाँभित्र त ग्राहक थोरै आउँथे त्यति बेला पनि पढ्दै नथे अनि मेरो काम त त्यही पढ्दै थियो इन्डियन के भन्छ पत्र पत्रिकाहरू त्यति बेला राम्रो राम्रो हुन्थ्यो कानुनको पत्रिका हुन्थ्यो साइन्स टुडे भनेर भन्ने हुन्थ्यो आजभोलि त्यस्ता पत्रिका चाहिँ छैनन् ल टुडे साइन्स टुडे इन्डिया टुडेकै अरू पब्लिकेसनहरू हुन्थे तिनमानहरू जस्ता पत्रिकाहरू गर्दाखेरि त त्यो त्यसले पनि पढाएको क्रमलाई चाहिँ मैले के गरेँ भनेदेखि यो भजिन्याउको अनुवाद गर्दाखेरि यो 36,000 शब्दको चाहिँ एउटा एस्से हो मैले यसलाई चारवटा टुक्रामा पारेको छु त्यो पनि त्यसको चाहिँ एक तिहाई मात्रै हो 12,000 शब्द मात्रै मैले अनुवाद गरेको छु त्यो त 36,000 शब्दको एउटा चाहिँ एस्से हो एस्से त्यत्रो हुँदो रहेछ एस्से भनेको त छोटो के जाति मात्रै पढाएको होइन सानैदेखि ए 36,000 शब्दको चाहिँ छोटो हुँदो रहेछ यो किताब जति नै यसमा 36,000 शब्द होला होइन त्यत्रो त एउटा एस्से हुँदो रहेछ मैले यो अनुवाद गर्दै जाँदा के लाग्यो भने यो अनुवाद गर्न छोडेर म नेपालको सन्दर्भमा चाहिँ लेख्छु आखिर रिमिक्स भन्ने चाहिँ गीतमा रिमिक्स छ अरूमा छ भने निबन्धमा पनि रिमिक्स गर्छु जस्तो लाग्यो क्या अहिले हाम्रै सन्दर्भ राखेर चाहिँ क्वेसन गर्ने तर मैले त्यो त्यो आँट आएन सायद यो अहिले तपाईँले सोधेको क्वेसनको जवाब मसँग भएको भएदेखि म त्यसलाई रिमिक्स गरेर चाहिँ लेख्ने होला यो अनुवादको रूपमा चाहिँ राख्दैनथे होला त्यसैले किन हुन्छ भनेर भन्ने छैन बरु कुनैले पछाडि के दिएकी छन् भनेदेखि महिलालाई तलब देखाएपछि मात्रै आफू मान्छे ठुलो हुँदो रहेछ अहिले यहाँ मभन्दा अग्लो मान्छे आयो भने म होछु ठहरिन्छु नि होइन तर मभन्दा अलिकति सानो मान्छे आयो भनेदेखि म अग्लो देखिन्छु त्यसैले पुरुषले जहिले पनि महिलालाई चाहिँ उसले क्वेसन गरेको जहिले पनि आफूले तलै हेरोस् भनेर भन्ने किसिमको छ पछाडि एउटा त्यसैको चाहिँ प्रसङ्गमा रहेछ महिलाले के अरे पुरुषले चाहिँ आफ्नो ऐना चाहिँ महिलाको ऐना अगाडि चाहिँ हेरिदिन्छ त्यहाँ आफ्नो ठुलो कद चाहिँ देखाउँछ भनेर भन्ने सायद त्यही होला आफू बराबर भएपछि आफूसँग क्वेसन गर्ने भएपछि त यो मभन्दा ठुलो भनेपछि त आफू सानो हुने डरले गर्दाखेरि नै होला कि भन्ने तर यो मैले एकदमै कसैले यो यसकारणले होइन भनेर भन्नुभयो भने म स्वीकार गरिहाल्छु म त्यो त्यो यो क्वेसनको जवाब यो चाहिँ ठिक हो भनेर भन्न सक्दैन छैन कमान्ड चिया कमान्ड चाहिँ त्यताबाट आएको अरे अनि उनलाई चाहिँ त्यहाँ मजदुरको रूपमा काम लगाएले इलाममा मान्छेले आफ्नै बारीमा चिया खेती गर्छ अनि मैले किदारजीसँग भने त्यसो भए त एउटा मुख्य फरक त यसो रहेछ दार्जिलिङका मान्छेले चिया कमानमा जो जो काम गर्छन् तिनले आफूलाई भन्दा बढी मालिकका लागि कमाइदिनुपर्छ इलामका मान्छेले जति कमाउँछन् त्यो आफ्नो लागि हुँदो रहेछ होइन भनेको यसरी त मैले हेरेको थिइनँ भनेर भन्नुभयो क्या मैले चाहिँ यो निबन्ध पढेको हुनाले गर्दाखेरि त्यसरी हेर्न चाहिँ सफल भएको इलामका मान्छेले आफ्नो लागि मात्रै कमाए पुग्छ तर त्यही पारिपट्टि दार्जिलिङका मान्छेले आफूलाई त्यसबाट दुई पैसा आयो भनेदेखि मालिकका लागि चाहिँ एक रुपियाँ कमाइदिनु पर्ला यो खालको बाध्यता यो खालको स्वतन्त्रतालाई असर पार्ने खालका आर्थिक बाध्यताहरू जुन हुन्छन् त्यो कम हुने त छाँट देखिँदैन अहिलेको हाम्रो अवस्था मालिक वर्गले संसद स्कुल र पत्र पत्रिका मार्फत हामीलाई हाम्रो दासता महसुस गर्न नदिन सकेसम्म हताश कोसिस गर्ने गर्छ उसले यसो गर्नु स्वाभाविक पनि हो हामीलाई सानैदेखि के रटाइएको हुन्छ भने हाम्रो देश स्वतन्त्र मानिसहरूको देश हो राजालाई म्याग्ना कार्टामा सही गर्न लगाएर स्पेनिस आमर्दालाई जितेर राजा चार्ल्सको टाउको काटेर राजा विलियमलाई मानवाधिकार पत्रमा सही गर्न बाध्य पारेर अमेरिकी स्वतन्त्रता घोषणा तयार गरेर र घोषणा गरेर वाटरलूको र इटनको मैदानमा ट्राफलगरको लडाइँ जितेर अनिश्चित जर्मन अस्ट्रेलियन रसियन र अटोमनको राजतन्त्र हटाएर त्यहाँ गणतन्त्रको स्थापना गरेर हाम्रा पुर्खाले हामीलाई सदाका लागि स्वतन्त्रता ल्याइदिएका छन् हामीले गुनासो गर्दा उनीहरू हामीलाई के भन्छन् भन्ने हामीले दुःख पाउनुमा दोष हाम्रै हो किनभने हामीले भोट हान्ने अधिकार त पाएकै छौँ हिजो अस्ति
खोज पत्रकारिता केन्द्रले नेपालबाट पैसा यहाँबाट बाहिर लाने विभिन्न किसिमले हुन्डी सुन्डी मार्फत अहिले जुन समस्या रहिरहेको देखिएको छ त्यो पनि त्यही हो पैसा बाहिर लाने एउटा पनामा भन्ने यस्तो खालको एउटा सानो देशमा कम्पनी खोल्ने फेक कम्पनी अनि त्यसको लगानी लिएर आउने चाहिँ कसले कसले त्यस्तो लगानी गरेको छ भनेर भन्ने चाहिँ खोज गरेर गर्यो केही मिडिया हाउसहरूले छापे केहीले छापेनन् यस्ता खालका पेपर्सहरूको चाहिँ खुलासा गर्न मानेनन् ए यी यिनीहरू यो छाप्नलाई स्वतन्त्र रहेन रहेछन् कि भन्ने लाग्यो पछि एउटा पाएँ इन्डियाको त्यस्तै गरेको केस त छाप्यो है नेपालको अनलाइनले ए यिनको स्वतन्त्रता भनेको हामीलाई असर पार्ने खालका कुरा चाहिँ नछाप्ने स्वतन्त्र रहेछन् अन्त इन्डियामा गरेको चाहिँ रहेछन् यस्तै एउटा गर्दाखेरि एउटा पाकिस्तानको लिटरेचर फेस्टिभलमा एउटा मान्छेलाई चाहिँ बोल्न गरेछ अनि आयोजकले भनेपछि म मिलिट्रीको बारेमा बोलौँ भनेर सोधेछ बकाइदासँगले बोल्नुहुन्छ तर यहाँको होइन पाकिस्तानको होइन इरिट्रियाको बारेमा चाहिँ मिलिट्रीको बारेमा त्यो स्वतन्त्रता प्रजातन्त्रको बारेमा बोल्न पाउँछ पाउनुहुन्छ तर यहाँ प्रजातन्त्रै छैन त्यो बोलेर के खान भनेर भनेको रहेछ क्या हो हामी यस्तै खालको चाहिँ स्वतन्त्रता पाएको हुन्छौँ होइन नेपालबाट पैसा विदेशमा लगेर अनि त्यसपछि फरेन डिरेक्ट इन्भेस्टमेन्टको नाममा यी नेपाल लिएर आउने घुस खारा गरेको पैसा र हाम्रा सारा विकृतिको जड भ्रष्टाचार चाहिँ गर्नेलाई को बारेमा लेखेको चाहिँ हामी छाप्न स्वतन्त्र छैनौँ इन्डियामा त्यस्तै गर्ने मान्छेको बारेमा चाहिँ लेख्न हामी स्वतन्त्र छौँ होइन लगाएका कपडा कति छन् एउटा नफाटिकन अर्को जुत्ता किनिरहेको छ चाहिने भन्दा पनि वस्तुले हामीलाई कसरी है हजुरले भने जस्तो वस्तुले हाम्रो स्वतन्त्रता कसरी चिनिरहेको छ हामीलाई वस्तु आर्जन मात्रै हाम्रो मौलिक उद्देश्य कसरी हुँदै गइरहेको छ भन्ने खालेमा त्यो नयाँ वेब मिनिमलिस्ट वेब चलेको छ आफू पनि मिनिमलिस्ट भएको हुनाले यो चाहिँ मलाई मन परेको निबन्ध थियो एउटा है यो यो अर्को महिला मान्छे समाजवादी थियो होइन बेलायत छाडेर चाहिँ इन्डिया बस्यो उसले के भए पुग्छ भनेर भन्ने हाम्रा कम्युनिस्टहरूले चाहिँ हेरिदिए हुन्थ्यो भनेर चाहिँ हो खासमा तर ती पढ्दैनन् अब दुःखको कुरा चाहिँ त्यो छ जसलाई पढाउन खोजेको हो ए बेलायतको पुँजीवाद चाहिँ के भन्छ छिप्पिएको पुँजीवाद भएको बेलाको कम्युनिस्टले चाहिँ मलाई न्यानो कोठा भए हुन्थ्यो तर छैन अब त्यसमा म मरिहत्ते गर्दिनँ भनेर भनेको छ क्या होइन बिरामी नपर्न पाए हुन्थ्यो तर परिहालिन्छ तर त्योबाट सामान्य उपचार भएदेखि चाहिँ पुग्यो भनेर भन्ने खालको चाहिँ रहेछ क्या उसको यो कुरा बढी तर त्यसो गर्नु के के भावना छन् भनेर चाहिँ भन्ने गरेको छ मलाई लागेको अर्को एउटा राम्रो कुरा चाहिँ यो पनि हो किनभनेदेखि त्यसमा उसले एउटा कोठाभित्रको यात्रा कसरी गर्न सकिन्छ अर्को कोठैमा बसेर पनि आफू त्यो ताराहरूको माथि हेरेर गर्ने कुराहरू चाहिँ कसरी कन्वे गर्ने हो मलाई लेख्ने बेलामा जुन इमोसन आएको छ यो सत्ता विरुद्ध लड्नुपर्छ भनेर भन्ने तर यो सत्ता विरुद्ध लड्नुपर्छ नभनिकन तपाईँको दिमागमा पनि त्यही मेसेज कन्वे गर्ने साहित्यकार चाहिँ सबभन्दा ठुलो साहित्यकार सबै कुराको समय व्यवस्थापन चाहिँ कसरी गरेर यो उत्पादन गर्नुहुन्छ अनि पाठकहरूलाई दर्शकलाई श्रोतालाई दिनुहुन्छ किन डकुमेन्ट्रीहरू कति कुराहरू धेरै कुराहरू छन् यहाँ जुन त्यसमा चाहिँ विशेष गरी भर्जिनिया वुल्फको चाहिँ